अब 4 को पछाडि हामी गयो 5 मा है 5 मा के दिएको भन्दा प्रुभ दैट sin a इक्वल टु प्लस माइनस रुट भित्र 1 माइनस cos 2a/2 दियो छ। अब हेर्नुस् त यसमा हामीले के गर्ने भन्दा sin a को फर्मुला त हजुर हामीलाई थाहा नै छैन। हामीले तयार पढेको sin a पढ्यो sin a plus b को अरुको फर्मुला पढ्यो तर sin a को फर्मुला त हामीले अहिलेसम्म पढेकै छैन भनेपछि यसपाटी प्रुभ गर्न त के हुन्छ गाह्रो हुन्छ। अनि अर्को कुरा सुन्नुस् त अब cos 2a त यहाँ दिएको छ हो। अब यसलाई कसरी गर्ने भन्दाखेरि सिम्पल यहाँ cos 2a देखाएको छैन cos 2a देखेको छ भनेपछि हामीलाई cos 2a को फर्मुला त याद छ नि त भनेपछि हामी सिम्पल के गर्ने यहाँ सोलुसन लेख्ने। ल अब we know that भनेर लेखे पनि भयो we know that हामीलाई के थाहा छ भन्दा cos 2a इक्वल टु अब कुन फर्मुला युज गर्ने त नि cos 2a का त धेरै नै छन्। एउटा के छ अरे एउटा छ cos स्क्वायर a माइनस sin स्क्वायर a छ। अर्को के छ अरे 2 cos स्क्वायर a माइनस 1 छ। अर्को के छ अरे 1 माइनस 2 sin स्क्वायर a छ। अब यति तीनवटामा कुन फर्मुला युज गर्ने भनेर भन्दाखेरि अब सिम्पल दिमाग लगाउनु त यहाँ sin a इक्वल टु प्रुभ गर्नुपर्ने छ भनेपछि यहाँ cos 2a छ यो cos 2a त पहिले नै भइसक्यो अब sin a चाहियो छ भनेपछि यो 1 माइनस 2 sin स्क्वायर a प्रयोग गर्दा बेस्ट हुन्छ कि हुँदैन एप्रोप्रिएट हुन्छ कि हुँदैन हुन्छ नि त किनभने हामीले निकाल्नु पर्ने sin a इक्वल टु छ निक्लिहाल्छ अनि cos 2a त्यहाँ पहिले हामीसँग पहिले नै छ भनेपछि अब फर्मुला कुन युज गर्नु पर्यो cos 2a इक्वल टु के फर्मुला लगाउनु पर्यो 1 माइनस 2 sin स्क्वायर a। ल हेर्नु त अब त सिम्पल सल्भ मात्रै गर्ने हो। यहाँ के छ त्यो अनुसार हामीले हिसाब गर्नुपर्ने हुन्छ के। अब हेर्नु त sin a इक्वल टु प्रुभ गर्नुपर्ने हो भनेपछि sin लाई यताबाट ल्याउनुस् यो इक्वल टु बाट यता आउँदाखेरि के हुन्छ sin a 2 sin स्क्वायर a भयो पोजिटिभ को भयो यो 1 नै छ अब यो प्लस cos 2a यताबाट जाँदा के हुन्छ माइनस को cos 2a। ठीक छ यति बुझ्नु भएको छ नि। अब हेर्नुस् के गर्ने प्रुभ गर्नुपर्ने sin a इक्वल टु हो नि भनेपछि अब sin a इक्वल टु प्रुभ गर्नुपर्ने भनेपछि sin स्क्वायर a इक्वल टु अब के भयो 1 माइनस cos 2a यो 2 होल बाइ जाँदाखेरि कति हुन्छ 2 हुन्छ। हेर्नु त आइसक्यो हाम्रो 1 माइनस cos 2/2 त आइसक्यो अरु त चाहिएको के हैन सिम्पल और sin a इक्वल टु यो स्क्वायर गर्दाखेरि के हुन्छ रुट भित्र आउँछ हैन थाहा नै छ प्लस माइनस हुन्छ रुट 1 माइनस cos 2a/2। ल यो भएपछि के भयो प्रुफ गर्नुपर्ने के थियो sin a इक्वल टु प्लस माइनस रुट 1 माइनस cos 2/2 थियो त्यो प्रुफ भइ नै हाल्यो है त। ल अब यो पनि सेम त्यस्तै छ मैले यो हिसाब चाहिँ गर्दिन सिम्पल हिन्ट मात्रै दिन्छु है यसको। ल हेर्नु यहाँ पनि के छ cos 2a दियो छ cos a चाहियो भनेपछि सिम्पल के गर्ने cos 2a लेख्ने हो। cos 2a को फर्मुला हामीलाई थाहा छ नि त अब cos 2a को फर्मुला कुन युज गर्ने होला सम्झिनुस् त यहाँ cos चाहिएको छ भनेपछि यहाँ cos मात्रै चाहियो नि त sin चाहिएको छैन यहाँ cos 2a त पहिले नै छ भनेपछि हाम्रो cos को मात्रै फर्ममा भएको फर्मुला युज गर्नु पर्यो के। cos 2a इक्वल टु cos को मात्रै फर्ममा भएको फर्मुला के छ 2 cos स्क्वायर a माइनस 1। अब त गरिहाल्नुहुन्छ यो cos a लाई एकतिर राख्ने अगाडिको जस्तो अनि यो माइनस 1 यतापट्टि ल्याइदिने अनि गरेर अगाडिको जस्तो हामीले के गर्न सकिन्छ cos a इक्वल टु प्लस माइनस रुट 1 प्लस cos 2/2 गर्न सकिन्छ है त। अब मैले यो गरि राख्दिन हजुरहरुले आफै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। ल अब हामी 5 को प्रुफ दैटको सी गर्छौं सी अलिकति थोरै गाह्रो जस्तो पनि छ। अब यसलाई दुईटा मेथडबाट गर्न सकिन्छ मैले मेथड फर्स्ट गरे सेकेन्ड पनि गरेर सिकाउँछु है त। मेथड फर्स्ट भनेको अगाडि मैले जसरी सिकाएको थिए एउटै सिक्वेन्समा पढ्यो भने ट्रिगोनोमेट्री गर्न सकिन्छ सजिलै गर्न सकिन्छ कि बरु प्रोसेस थोरै लामो होस् मतलब हुँदैन तर एउटै सिक्वेन्समा एउटै तरिकाले एउटै मेथडबाट गरियो भने कुन हिसाबले कसरी गर्ने भनेर दिमागमा सम्झिराख्नु पर्दैन। अब हेर्नुस् cos 2a भनेको मैले भने यहाँ cos 2a छ अब त्यहाँनेको फर्मुला हामीसँग छैन भनेपछि सिम्पल cos 2a को फर्मुला युज गर्दिने। अब cos 2a को फर्मुला कुन युज गर्ने त नि भनेर 2000 मा छ नि हेर्नु त यहाँ tan छ भनेपछि हामीले के को फर्मुला युज गर्नु पर्यो cos 2a को फर्मुला जो tan मा छ है त्यो फर्मुला हामीले युज गर्नु पर्यो। अब cos 2a को फर्मुला tan मा भएको कुन फर्मुला रे 1 माइनस tan स्क्वायर a होल बाइ 1 प्लस tan स्क्वायर a हो। ठीक छ ल अब के गर्ने अब सिम्पल हेर्नु त यहाँ बाइ 1 लेख्नुस् हो। अब क्रस मल्टिप्लाई हुने भयो किन यो र यो मल्टिप्लाई गर्ने यो र यो मल्टिप्लाई गर्ने ठीक छ। ल 1 माइनस tan स्क्वायर a मल्टिप्लाई 1 भनेको 1 नै भएको इक्वल टु अब cos 2a मल्टिप्लाई के हुने भयो क्रस मल्टिप्लाई भने फाडी 1 प्लस tan स्क्वायर a भयो। ठीक छ ल अब के गर्ने यता पनि हेर्नु पर्ने हुन्छ है यहाँ के छ के चाहियो त्यो हेर्नु पर्ने हुन्छ है। अब सिम्पल 1 माइनस tan स्क्वायर a इक्वल टु cos 2a ले पहिला 1 लाई मल्टिप्लाई गरिन्छ
cos 2a नै हुन्छ प्लस cos 2a लाई केलाई मल्टिप्लाई गरिन्छ tan स्क्वायर a लाई मल्टिप्लाई गरिन्छ cos 2a मल्टिप्लाई tan स्क्वायर a भने कति हुने भयो cos 2a मल्टिप्लाई tan स्क्वायर a नै हुने भयो अब हेर्नु है अब आरएचएस हेरेर माथि हामीले के प्रुफ गर्नुपर्ने छ त्यो हेरेर हिसाब गर्ने भन्ने हो के मेन कन्सेप्ट भनेकै यहाँ के छ हामीले कसरी गर्दै छौं र माथि हामीलाई के निकाल्नु पर्ने छ भन्ने मेथडबाट यदि स्ट्र्याटेजी प्रयोग गरियो भने ट्रिगोनोमेट्रीको फर्मुला हिसाबहरु मजाले गर्न सकिन्छ है त अब हेर्नु निकाल्नु पर्ने के छ tan इक्वल टु छ भने पछाडी हामीले के गर्नु पर्यो भन्दा tan र tan हरुलाई एउटा साइडमा राख्ने अरुहरुलाई अर्को साइडमा लगाउने त्यति दिमाग लगाउनुस् त आइ नै हाल्छ ल हेर्नु अब के गर्ने त्यो tan स्क्वायर छ नि त्यसलाई यतापटि ल्यायौं भने हामीले के गर्न सकिन्छ tan स्क्वायर लाई यतापटि लगाएर के गर्न सकिन्छ tan इक्वल टु गर्न सकिन्छ अब के गर्ने हेर्नु त tan लाई एकतिर राख्ने है त अब यो cos 2a छ नि यसलाई यतापटि ल्याइदिनुस् त ल 1 को 1 भयो यो cos 2 लाई यतापटि ल्याउँदाखेरि कति हुने भयो माइनस को cos 2a हुने भयो इक्वल टु यहाँ पहिले के छ cos 2a मल्टिप्लाई tan स्क्वायर a छ अब यो tan स्क्वायर a त माइनस को जाँदा के हुने भयो प्लस को tan स्क्वायर a भयो यस्तो किन गरियो हामीले निकाल्नु पर्ने छ tan इक्वल टु यति भनेपछि हामीले tan भएको टर्मलाई एकातिर र tan नभएको टर्मलाई अर्कोतिर राख्यौ है अब हेर्नुस् है यहाँ हेर्नु त यहाँ 1 cos 2 आइसक्यो हेर्नु त निकाल्नु पर्ने 1 cos 2 पनि छ नि त हेर्नु त 1 cos 2 त आइसक्यो नि त भनेपछि हामी के आइछौं हामी अब हिसाब मिलाउने बाटोमा रहेछौं है त ल अब यता लेखेँ मैले ल 1 cos 2 इक्वल टु यति भयो अब के गर्ने हेर्नु त tan इक्वल टु प्रुफ गर्नु पर्ने छ तर tan स्क्वायर छ अब यताबाट के लिनु पर्यो tan स्क्वायर ए कमन लिनु पर्यो ल मैले यसलाई अगाडि लेखे यसलाई यता लेखे है त ल अब 1 cos 2a इक्वल टु अब यहाँ के हुने भयो tan स्क्वायर लाई कमन लिनुस् tan स्क्वायर a ब्र्याकेटमा अब के हुने भयो यहाँबाट tan स्क्वायर a कमन लिनु भने के हो अब बाँकी के छ यो टर्म बाँकी के छ cos 2a मात्रै छ त्यसै यहाँ के लेख्यो cos 2a अब cos 2a मा सक्यो प्लस को प्लस हेर्नु त tan स्क्वायर टोटल्ली आयो भने के हुने भयो बाँकी के छ 1 मात्रै छ tan स्क्वायर त कम्प्लिटली आइसक्यो 1 पछाडी यहाँ के लेख्नु भयो 1 लेख्यो अब के गर्ने हेर्नु त 1 cos 2 पनि आइसक्यो र 1 cos 2 पनि आइसक्यो अब tan स्क्वायर a लाई यसलाई यतापट्टि लेख्नु मिल्यो नि त्यस्तो गर्न त बुझिहाल्नुहुन्छ tan स्क्वायर a यतापट्टि लेखे है मैले त्यसलाई प्लस cos 2a इक्वल टु 1 cos 2a यो इक्वलबाट कम्प्लिटली उतापट्टि भएको कम्प्लिटली यतापट्टि ल्याउन मिल्छ है जस्तो 5 इक्वल टु 5 भन् जस्तो 3 + 2 इक्वल टु 2 + 3 भयो भने तपाईले यसलाई यतापट्टि लेखेर 2 + 3 इक्वल टु 3 + 2 लेख्न मिल्छ है साइन चाहिँ चेन्ज गर्नु पर्दैन यदि कम्प्लिटली टर्म ल्याउने हो भने यो कम्प्लिटली टर्मलाई इक्वल टुबाट यतापट्टि लेफ्ट ह्यान्ड साइडतिर ल्याउने हो भने चाहिँ साइन चेन्ज गर्नु पर्दैन यदि छुट्टै ल्याउने हो भने चाहिँ साइन चेन्ज गर्नु पर्ने थियो है त अब हेर्नुस् मैले यो किन लेखे भन्दाखेरि निकाल्नु पर्ने tan इक्वल टु हो नि भने पछाडी tan स्क्वायर a लाई मात्र यता लेख्दिनुस् इक्वल टु 1 cos 2a त्यही पहिले नै छ यो भनेको केमा छ मल्टिप्लाईको फर्ममा छ जहिले पनि मल्टिप्लाईको फर्ममा भएपछि यो कति जान्छ तलपट्टि जान्छ 1 cos 2a हेर्नु त आइसक्यो अब फर्मुला ए tan a अब निकाल्नु पर्ने tan a हो स्क्वायर हटाउँदाखेरि के हुन्छ प्लस माइनस रुट 1 cos 2a होल बाइ 1 cos 2a प्रुफ भयो कि नै भयो है यो भनेको मेथड फर्स्ट भयो मैले यसको मेथड सेकेन्ड पनि गराउँछु है ल ल अब मेथड सेकेन्ड सिक्दाखेरि हामीले ल हेर्नुस् मेथड सेकेन्ड भनेको अलिकति सर्ट छ र ट्रिकी छ के मैले त्यही भएर हजुरलाई बरु लङ भए पनि हजुरले एउटै सिक्वेन्समा पढेर बुझ्न सक्नुहुन्छ भन्ने तरिकाले मैले अगाडि गराएको हुँ अब यो भने के छ भन्दाखेरि सर्ट मेथड छ तर चाहिँ अलिकति ट्रिकी टाइपको छ हेर्नुस् है अब कसरी गर्ने भन्दाखेरि कस्तो दिमाग लगाउने भन्दाखेरि tan भनेको sin a / cos a हो नि त सम्झिनु भयो यो सानोमा 9 क्लासमा पढेको हेर्नु त tan भनेको के हो रे sin a / cos a हो अब यही sin a निकालेर अनि एकचोटी cos 2a को फर्मुला हामीसँग के छ एउटा sin a को फर्ममा छ sin a को फर्मुला लेख्ने त्यस्तै अर्को के को फर्ममा छ रे cos 2a को फर्मुला cos को फर्ममा छ
cos को फर्ममा लेख्ने बुझ्नुभयो अनि माथि sin a by cos a गरेर यसलाई डिभाइडिङ गरेर एउटा इक्वेसन जस्तोलाई डिभाइड गरेर चाहिँ sin a by cos a इक्वल टु tan a निकालेर त्यसरी दिमाग लगाएर त्यो छोटो इक्वेसन छ म यसरी गर्छु है त यसलाई ल अब हेर्नु cos 2 इक्वल टु 1 - 2 sin स्क्वायर a हो निकाल्नु पर्ने के रे हामीले sin a इक्वल टु समथिङ a निकाल्नु पर्यो अनि cos a इक्वल टु समथिङ a निकाल्नु पर्यो अनि दुईटा डिभाइड गर्नु पर्यो यो गरियो भने के हुन्छ sin a by cos a भने के हुन्छ tan a हुन्छ ल cos 2 इक्वल टु 1 - 2 sin स्क्वायर हो माथि निकाल्नु पर्ने के हो sin a इक्वल टु हो अनि बाहिर यो sin लाई अगाडि ल्याइदिनुस् 2 sin स्क्वायर a इक्वल टु 1 छ यो जान्छ कति भयो माइनस को cos 2 ठीक छ और यहाँबाट हेर्नु त sin स्क्वायर a इक्वल टु 1 - cos 2a by 2 अब के हुने भयो sin निकाल्नु पर्ने हो भनेपछि sin a इक्वल टु के भयो प्लस माइनस रुट 1 - cos 2a by 2 ठीक छ ल यसरी हामीले cos 2a इक्वल टु एउटा sin a इक्वल टु निकाल्यौं है त अब फेरि के गर्नु पर्यो cos 2a को फर्मुला अर्को के छ रे cos मान लेख्नु पर्यो 2 cos स्क्वायर a - 1 हो ल अब के गर्नु पर्यो cos निकाल्नु पर्यो नि त भने पछाडी यहाँबाट यो cos a निकाल्नु पर्यो भने पछाडी यो -1 को लाई अगाडि ल्याइदिनुस् है अगाडि ल्याउँदा के हुन्छ प्लस को हुन्छ 1 + cos 2a इक्वल टु कति भयो 2 cos स्क्वायर a भयो अब यहाँबाट cos को भ्यालु निकाल्नुस् 2 cos स्क्वायर a इक्वल टु 1 + cos 2a लेखे मैले अब यहाँबाट cos कसरी निकाल्न सकिन्छ cos स्क्वायर a इक्वल टु 1 + cos 2a by 2 भयो अब cos a इक्वल टु 1 + cos 2a by 2 भयो प्लस माइनस रुट भित्र ठीक छ प्लस माइनस रुट भित्र 1 + cos 2a by 2 भयो यसलाई इक्वेसन फर्स्ट मानिदिनुस् यसलाई इक्वेसन सेकेन्ड मानिदिनुस् छोटो नै छ भनेको पनि नाम नै रहेछ है अब के गर्ने हेर्नु है दुईटा इक्वेसनलाई मैले राखे ल निकाल्नु पर्ने के हो tan a हो नि भने पछाडी डिभाइडिङ इक्वेसन लेख्न सकिन्छ डिभाइडिङ इक्वेसन अब हेर्नुस् है अब कसरी डिभाइड गर्ने sin a by cos a चाहिएको हो नि त डिभाइडिङ इक्वेसन फर्स्ट बाइ सेकेन्ड गरिदिनुस् ठीक छ यो गरे भने के हुन्छ ल हेर्नु है यसले डिभाइड गर्ने भने पछाडी यहाँ लेख्नुस् sin a इक्वल टु यसलाई डिभाइड गर्ने केले cos a लेखिदिनुस् माथि के भयो प्लस माइनस रुट 1 - cos 2a by 2 यो होल बाइ के भने भयो प्लस माइनस रुट 1 + cos 2a by 2 ठीक छ अब मैले मेटेँ है तलपट्टिको ल अब के गर्ने sin a by cos a भने के हो tan a हो रुट भित्र माथि के छ 1 - cos 2a by 2 होल बाइ 1 + cos 2a by 2 अब हामीले यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि tan a इक्वल टु अब हेर्नु है यो माथि पनि रुट छ तल पनि रुट छ भन्नुको मतलब जस्तो रुट 3/2 ले 2 लाई हामीले कसरी लेख्न सकिन्छ भन्दा रुट 3/√2 गरेर स्क्वायर टाइपले यसरी लेख्न पनि सकिन्छ के बुझ्नुभयो छुट्टा छुट्टै माथि रुट 3/√2 गर्न पनि मिल्छ यसैलाई होल भित्र रुट 3/2 गर्न पनि मिल्छ अब यसलाई कसरी गर्ने यसलाई पनि दुईवटा रुट छ नि छुट्टा छुट्टै यसलाई एकै ठाउँमा राखिदिनुस् है त 1 - cos 2a by 2 होल बाइ 1 + cos 2a by 2 ठीक छ अब फेरि सम्झिनुस् त मैले हिजो सिकाएको थिएँ नि तपाईहरुलाई केमा गयो a by b होल बाइ c a by b होल बाइ c by 2d छ नि यस्तो हो भने यसलाई मल्टिप्लाईको फर्ममा कसरी लेख्ने भने सिकाएको थिएँ माथिको j को त्यही लेख्ने 2 मल्टिप्लाई भयो भने के हुन्छ 2 माथि आउँछ तल 1 + cos 2a हुन्छ अब के गर्ने 2 र 2 काट्ने अब हेर्नुस् त प्रुफ त भइ नै हाल्यो है त रुट कति हो 1 - cos 2a by 1 + cos 2a प्रुफ भयो है त यसरी पनि हामीले के गर्न सकिन्छ यो हिसाबलाई गर्न सकिन्छ यसरी गर्न सकियो ल अब हेर्नुस् है यहाँ चाहिँ sec2 = cot स्क्वायर a + 1 by होल बाइ cot स्क्वायर a - 1 दियो नि त मैले त sec2 को फर्मुला लेखा हैन हजुरलाई मैले त sin cos र tan को भयो भने सब सकिन्छ भनेर भनिएको थिएँ यहाँ आइदियो sec2 आइयो अब हेर्नु है फेरि 9 क्लासमै जानु पर्छ अब हेर्नु
sec a इक्वल टु फर्मुला थियो नि 1/cos a अथवा cos a इक्वल टु फर्मुला के थियो 1/sec थियो कि थिएन सम्झिनु भयो यो सम्झिनु भयो है त्यस्तै अर्को के थियो रे sin a इक्वल टु 1/cos a थियो नि हो सामनेमा पढेको है अर्को के थियो त्यस्तै cos a इक्वल टु 1/sec थियो है यो मैले त माथि नै लेख्न सके हो अब sin a इक्वल टु 1/cos a थियो त्यस्तै गरेर के थियो यार फर्मुला tan a इक्वल टु 1/cot a थियो यो फर्मुला पनि युज भइहाल्छ है त अब हेर्नु त sec 2a भनेको sec 2a को फर्मुला त हामीसँग छैन तर यसलाई 1/cos 2a गराइयो भने त हेर्नु त cos 2a को फर्मुला छ कि छैन छ नि त हो इक्वल टु यहाँ लेखिदिनुस् कति cot स्क्वायर a प्लस 1 होल बाइ cot स्क्वायर a माइनस 1 लेखिदिनुस् हेर्नुस् है अब के गर्ने भन्दाखेरि यसलाई पनि क्रस मल्टिप्लाई गरिदिनुस् ठीक छ cos 2a मल्टिप्लाई कति हुने भयो cot स्क्वायर a प्लस 1 इक्वल टु 1 मल्टिप्लाई cot स्क्वायर a माइनस 1 कति हुने भयो यही नै हुने भयो अब के गर्ने ल हेर्नुस् ए cos 2a इक्वल टु के लेखिदिनुस् यता cot स्क्वायर a माइनस 1 बाइ cot स्क्वायर a प्लस 1 अब हामीले के गर्ने भन्दा cos 2a लाई लिएर यतापट्टि के हो प्रुफ गर्दिने के बुझ्नुभयो sec 2a को हामीसँग फर्मुला थिएन sec 2a को फर्मुला नभएपछि हामीलाई के गरियो यसलाई sec लाई 1/cos 2a गरेर गराइयो अब cos 2a को अनि हामीले के गरियो cos 2a लाई एक साइडमा राख्यो अनि cos 2a को भ्यालु निकालिदियो अब के गर्ने भन्दा हामीले यो cos 2a लाई लिएर यसको फर्मुला युज गरेर यो प्रुफ गर्दिने के बुझ्नुभयो यो 5 को डिलाई चाहिँ यसरी गर्दा सजिलो हुन्छ है त ल अब के गर्ने एक cos 2a लाई लिएर यो प्रुफ गर्दिने के यो LHS भयो यो RHS भयो यसरी गर्न चाहिँ हामीलाई सजिलो होला के बुझ्नुभयो अर्को तरिकाले पनि गर्न मिल्छ तर यही तरिकाले इजी होला है अब LHS लिनुस् cos 2a भन्नुस् त cos को फर्मुला के छ रे फर्मुला cos 2a को त धेरै छ एउटा tan मा छ अर्को sin र cos मा छ अर्को sin मा मात्रै छ अर्को cos मा मात्रै छ तर हेर्नु त यो cot भनेको त केसँग रिलेसन भएको cot भनेको tan सँग रिलेसन भएको हो कि हैन cot a इक्वल टु कति हो रे 1/tan a थियो नि त हो अथवा tan a इक्वल टु 1/cot a थियो नि त थियो हो भनेपछि अब हामीले cos 2a को फर्मुला के गर्नु पर्यो भन्दा tan को फर्ममा भएको युज गर्नु पर्यो भन्ने यसरी थाहा पाउन सकिन्छ के यता के प्रुफ गर्नुपर्ने छ त्यहाँबाट अब कुन फर्मुला युज गर्ने भन्ने हामीले यसरी थाहा पाउने गर्नुपर्छ है अब cos 2a को फर्मुला tan को फर्मुला के छ 1 माइनस tan स्क्वायर a होल बाइ 1 प्लस tan स्क्वायर a ल लेख्न त लेख्यो तर प्रुफ गर्नुपर्ने त कटमा हो नि त भनेपछि अब हामीले tan लाई के गरी हुन्छ कटमा चेन्ज गर्नु पर्यो ल त्यो त फर्मुला नि भर्खर लेखाइसके 1 माइनस अब tan स्क्वायर a जस्तो tan a भनेको के थियो रे 1/cot a थियो नि त हो भनेपछि tan स्क्वायर a भनेको के लेख्न पाइयो 1/cot स्क्वायर a लेख्न पाइयो ठीक छ होल बाइ तल पनि कटमा चाहियो नि त हेर्नु त भनेपछि यसलाई पनि कटमै चेन्ज गर्नु पर्यो tan स्क्वायर a भनेको के हो 1/cot स्क्वायर a अब के गर्नु पर्यो एलसीएम लिने बाइ 1 बाइ 1 ल माथि के गर्नु एलसीएम आयो cot स्क्वायर a मल्टिप्लाई 1 cot स्क्वायर a माइनस 1 को 1 होल बाइ cot स्क्वायर a मल्टिप्लाई 1 cot स्क्वायर a प्लस 1 बाइ एलसीएम लिएको है अरु केही गरे हैन cot स्क्वायर a अब यसलाई पनि फेरि त्यही a बाइ b होल बाइ c बाइ 2 गरेर गरे पनि हुन्छ नत्र यसरी सिधै गर्न पनि सकिन्छ है यो cot स्क्वायर a र यो cot स्क्वायर a काट्यो है बाँकी के रह्यो हेर्नु त आइसक्यो cot स्क्वायर a माइनस 1 होल बाइ cot स्क्वायर a काट्यो बाँकी के रह्यो cot स्क्वायर a प्लस 1 रह्यो यो पनि हामीले के गर्न सक्यो प्रुफ गर्न सक्यो है त यो d को चाहिँ थोरै अलिकति डिफरेन्ट टाइप प्रुफ गर्दिन है त मैले ल हुन्छ यसलाई एकचोटी आफै प्र्याक्टिस गर्नु लास्टै सजिलो छ ल हुन्छ है त